नमस्कार, कार्यक्रम युवा सरोकारमा स्वागत छ। मेरो नाम हो सुभाष रिसाल। कार्यक्रम युवा सरोकार तपाईले हरेक शुक्रबार बिहान 9 बजेको क्यापिटल समाचारपछि काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट एकैसाथ सुनिरहनु भएको छ। साथै तपाईले क्यापिटल टिभी एचडीबाट पनि कार्यक्रम युवा सरोकार हेरिरहनु भएको छ। कार्यक्रम युवा सरोकारमा हामी विशेषतः युथ एन्टरप्रेनर र सोसाइटीमा इम्प्याक्ट पारेर काम गरिरहनुभएका युवाहरूसँग कुराकानी गर्ने गर्छौं। कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सजल जोशी। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? सब आराम हजुर। विशेषतः हेरिरहँदाखेरि तपाईहरू हेलमेट्ससँग सम्बन्धित मात्रै बिजनेस गर्नुहुन्छ। बिजनेसमा स्पेसिफिक हुन कतिको जरुरी छ? अब जस्तै कि स्टार्टअप बेसिसमा हामीले निस मार्केट एउटा खोज्छौँ होइन। अब हामीले पनि त्यहीबाट सुरु गऱ्यौँ र निस मार्केटमा हामीले ट्याप इन गर्न चाहिँ कस्तो हुन्छ, एउटा एडभान्टेज भनौँ न, एउटा हामीले प्रडक्टलाई राम्ररी बुझेर राम्ररी कस्टमरलाई बुझेर हामीले त्यसलाई स्पेसिफिक टार्गेट गर्न सक्छौँ कि त्यो भयो भने चाहिँ स्पेसिफिक हुनु एकदमै इम्पोर्टेन्ट छ, के काम गरिरहेछ। तर एट द सेम टाइम स्पेसिफिकसँग डाइभर्सिफिकेसन पनि सँगै बिस्तारै साइड बाई साइड आफू ग्रो हुँदै गइसकेपछि त्यो पनि ल्याउन उत्तिकै नै जरुरी छ कि तपाईँ फर्स्टमा जसरी स्पेसिफिक भएर एउटा काम सुरु गर्नुहुन्छ त्यसलाई ग्रो हुँदै गएपछि एउटा स्केल अप फेजमा चाहिँ त्यो डाइभर्सिफिकेसन पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। प्रायः जसो हेरिरहँदाखेरि हेलमेट भन्ने बित्तिकै हामी बाइक किन्ने ठाउँमा प्रोभाइड गरिरहेको हुन्छ होइन भने अरू थुप्रै यस्ता पसलहरू छन्, थुप्रै यस्ता ठाउँहरू छन् जहाँ हामी हेलमेट लिइरहन सक्छौँ। तर यसमा पनि तपाईँहरूले हुँदाहुँदै पनि यसरी हेलमेट्स नेपाल नै भनेर सुरु गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। गाह्रो हुँदैन सस्टेन गर्नको लागि? सस्टेन गर्न गाह्रो भन्दा पनि च्यालेन्जेसहरू हुन्छ। अब तपाईँको सबै बिजनेसमा एउटा च्यालेन्ज त आइहाल्छ। तर अब जस्तै कि हाम्रो सुरुदेखि एउटा कस्टमरहरूले चोइसेसहरू खोज्नुहुन्छ, जसमा अब हामीले बाइक किन्दा पनि एउटा स्पेसिफिक जुन बाइक अगाडि छ त्यही मात्रै उठाउँदैन, हामीले पनि 10 थरी हेर्छौँ, 10वटा बाइक चुज गर्छौँ, एउटा स्पेसिफिकेसन हेर्छौँ अनि बल्ल एउटा बाइक चुज गर्छौँ। त्यसरी नै आजभोलि युवाहरूले हेलमेट्सहरूमा पनि त्यही क्रेज छ कि जुन चाहिँ कि हेलमेट्स भयो, बाइक एसेसरिज भयो, आफ्नो बाइकलाई कसरी अझै राम्रो बनाऊँ, आफूलाई सेफ्टी गियर्सहरू कसरी अझै बेस्ट युज गरौँ होइन। सो त्यसले गर्दा चाहिँ अब एउटा गुड मार्केट छ, एउटा गुड मार्केटलाई हामीले ट्याप इन गरेका छौँ होइन। अब त्यस सँगसँगै एउटा हामीले सोसल मेसेज पनि दिइरहेछौँ, जसले गर्दा हामी एउटा युवाहरूको बिच एउटा कम्युनिटीको बिच राम्ररी हाम्रो एउटा इम्प्रेसन एउटा राम्रो इम्प्रेसन गएको छ होइन। सो त्यसले गर्दा पनि एउटा समवट हाम्रो एडभान्टेज भयो। तर तपाईँले भन्नुभएको जस्तो अब्स्ट्याकल किन हुन्न र जहिले जुन हरेक बिजनेसमा त अब्स्ट्याकल भइहाल्छ नि। भनिसके पछाडि नेपालमा कुनै पनि बिजनेस सुरु गरिरहँदाखेरि कतिको अब्स्ट्याकल्सहरू, कस्तो खाले अब्स्ट्याकल्सहरू चाहिँ हामीले खेप्नुपर्छ सुरुवाती चरणमा? अब हजुरको एक्सपिरियन्स एउटा एकदमै इम्पोर्टेन्ट छ हजुरको बिजनेस सुरु गर्नुभन्दा अगाडि होइन। अब म आफै पनि एउटा युथ एन्टरप्रेनर भएर एउटा एक्सपिरियन्स जब स्टार्ट गरेँ, एक्सपिरियन्स मेरोमा नि ल्याकिङ थियो होइन। अब त्यो कुरा चाहिँ अब मैले अब पछि पहिला गएर अब सुरु गर्दातिर हेरेको भए मैले अलिकति एक्सपिरियन्स गेन गरे भए मैले यो अब्स्ट्याकल्सहरू मजाले नै कटिन्थ्यो भन्ने मेरो सोच छ होइन। तर अब्स्ट्याकल्सहरू तपाईँको डिफ्रेन्ट ठाउँहरूमा भनौँ न, फाइनेन्सियल भयो, हाम्रो एक्सपिरियन्स वाइज भयो, हाम्रो कनेक्सन नेटवर्किङ वाइज भयो, हाम्रो अब जुन चाहिँ हामीले नयाँ आइडिया सोचिरहेको हुन्छ त्यसलाई कसरी एक्चुअली एक्जिक्युट गर्नेमा कति फरक हुन्छ, त्यस्तो अब्स्ट्याकल्सहरू युजली भेटिरहेको हुन्छ क्या। किनभने एज अ युथ, एज अ अन्टरप्रेनर तपाईँहरूसँग एउटा आइडिया हुन्छ, तपाईँहरूसँग एउटा भिजन हुन्छ, एउटा जागर हुन्छ, तर त्यसलाई एक्जिक्युसन गर्न आएन भने त्यहाँ चाहिँ सबसे बढी प्रब्लम हो कि। सो एक्जिक्युसन गर्न आएपछि मात्रै त्यसलाई आइडियालाई चाहिँ अगाडि बढाउँदा चाहिँ बेटर हुन्छ। प्रब्लममा पनि हामी नेपाली सोसाइटीलाई अलिकति फोकस गरौँ। नेपाली समाजमा कुनै पनि बिजनेस सुरु गर्नको लागि, कुनै पनि भेन्चर सुरु गर्नको लागि मार्केट कतिको फिजिबल छ? सो त्यो भन्छ नि, वेयर देयर लाइज केओस देयर लाइज एन अपर्च्युनिटी। सो नेपाल एकदमै डेभलपिङ फेजमा छ। त्यो भनेपछि अब अपर्च्युनिटी एन्डलेस छ कि, जुनमा पनि अब तपाईँले यो कुरा सुरु गरौँ भन्दा काहीँ न काहीँबाट मार्केट पनि सानो छ, नेटवर्किङ पनि सजिलोले भेटिन्छ होइन। जो चाहिँ कि हाम्रो विदेशमा भए भए एउटा मार्केट लिडरसँग एउटा गुड नेटवर्किङ गर्नलाई
एकदमै समय लाग्छ, जुन चाहिँ नेपालमा एकदमै सजिलोले पाउन सकिन्छ, एभाइलेबल छ। स्पेसली तपाईँ काठमाडौँमा हुनुहुन्छ भने त काठमाडौँमा नेटवर्किङहरू नै सबसे इम्पोर्टेन्ट हो होइन। सो त्यो कुरा इजिली सकिन्छ। सो अपर्च्युनिटी राम्रो छ, जस्ट क्यापिटलाइज गर्न समथिङ अघि भने जस्तो अब्स्ट्राकलहरू आइन्छ। अब त्यो पोलिटिकल होस्, त्यो फाइनेन्सियल होस्, केही न केही अब्स्ट्राकल्सहरू आइरहेको हुन्छ। सो त्यसलाई ओभरकम गर्न हाम्रो च्यालेन्ज हो एज अ अन्टरप्रेनर, त्यो अलिकति गाह्रो छ। तर रिगार्डलेसली अपर्च्युनिटी त ट्याप इन गर्न हामीसँग एन्डलेस छ। अपर्च्युनिटिज धेरै छ भनेर भनिरहँदाखेरि के कस्ता अपर्च्युनिटिजहरू हुन सक्छन् त नेप्लिस मार्केटमा? अब त्यो जस्तै कि अहिले टुरिज्म अपर्च्युनिटिज म्याक्सिमम् छ। एट द सेम टाइम अब हामीले जब सुरु गऱ्यो हेलमेट्स भनेको कसैले सोचेको पनि थिएन हेलमेट्समा पनि केही मार्केट छ कि भनेर। अब सो हामीले एउटा अर्गनाइज हिसाबले हामीले हेलमेट्स नेपाललाई सुरु गऱ्यौँ होइन। अब एउटा जस्ट एउटा सानो आइडिया थियो कि इमर्जेन्सी मानिसहरूको हेलमेट त पार्किङ लटमा कति हराउँछ होइन। अब त्यस्तो केसमा हामीले इमर्जेन्सी डेलिभरी गरिदिउँ न त भन्ने एउटा सानो आइडिया थियो। त्यसलाई ट्याप इन गऱ्यो, बिस्तारै त्यसलाई फ्लोरिस गर्दै त्यसलाई आइडियालाई अलिकति अझै बढाउँदै आज तीनवटा सोरुम छ हामीसँग। एउटा राम्रो नेपालको सबसे ठुलो आफ्टर सेल्स मोटिभ सोरुम हाम्रै छ होइन। सो यो सानो आइडियालाई अगाडि बढाउनलाई हामी जस्तो एउटा हेलमेट्सको लागि त त्यत्रो मार्केट छ भने तपाईँले अब अरू अपर्च्युनिटिजहरू त टुरिज्म भयो, हस्पिटालिटी भयो, यति एन्डलेस मार्केट्सहरू छ कि जसमा युथहरूले ट्याप इन गर्न सक्छ कि युजली। किनभने यो आइडियाजहरू हामीले नयाँ कसरी अब अगाडि बढाउने, ट्रेडिसनल वेलाई कसरी अगाडि बढाउने, त्यो मार्केट एकदमै अगाडि बढाउने अपर्च्युनिटी एन्डलेस छ कि। अहिलेको अवस्थामा हेलमेट्स नेपालले कतिजनालाई चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गरिरहेछ? अहिले चाहिँ हाम्रो टोटल 27 जना टिम मेम्बर्स छ होइन। अब जब स्टार्ट गऱ्यौँ हामी 2 जनालेबाट सुरु गऱ्यौँ, अब अहिले 27 जना टिम मेम्बर्स छ। त्यसमा अब फुल टाइम पार्ट टाइम गरेर जसमध्ये 40% चाहिँ हाम्रो फिमेल इम्प्लोइजहरू नै हुनुहुन्छ। जस्तो कि तपाईँहरूले एक त आफ्नो बिजनेस अगाडि बढाइरहनु भएको छ, तपाईँ र प्रार्थना हुनुहुन्छ, अनि त्यस सँगसँगै तपाईँहरू 27 जनाको टिमलाई लिड गरेर अगाडि बढिरहनु भएको छ। बिजनेस र लिडरसिप एक अर्कासँग कतिको इन्टरकनेक्टेड छ, एक अर्काका समीपूरक कसरी हुन्? बिजनेस एन्ड अन्टरप्रेनरसिप भनेको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ इन अ सेन्स। अब भने जस्तो अब एउटा बिजनेस चलाउन भनेको फ्यामिली बिजनेस हुनसक्छ, एउटा सेटल बिजनेसमा काम गर्न सकिन्छ। तर अन्टरप्रेनरसिप भनेको होल डिफ्रेन्ट बल गेम भनौँ न होइन। अब जस्तो कि आफ्नो केही भिजन, केही आइडियालाई एक्चुअली आफैले त्यसलाई उसमा ल्याउनु, आफ्नो लाइभ ल्याउनु होइन। अब त्यसलाई गर्ने लिडरसिप भनेको सबसे इम्पोर्टेन्ट पार्ट हो। लिडरसिप कसैले तपाईँको भिजनमा विश्वास गरेर तपाईँसँग काम गर्न आउनुहुन्छ भने त्यो तपाईँको रेस्पोन्सिबिलिटी बन्छ कि उसको पनि एक्सपेक्टेसनहरू तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ होइन। इट्स नट जस्ट एबाउट मेकिङ मनी कि इट्स एबाउट मेकिङ डिफ्रेन्स नट ओन्ली इन सोसाइटी कि आफ्नो कोवर्करको लाइफमा पनि कसरी डिफ्रेन्स ल्याउनु, ऊ हिजोभन्दा बेटर आफू सँगसँगै आफ्नो टिम मेम्बर्सहरू पनि कसरी बेटर, कसरी अपर्च्युनिटी उनीहरूलाई दिउँ आफ्नो मार्फत होइन। सो द्याट उनीहरू हामीलाई जहिले पनि लुकअप टु गरोस् होइन। सो त्यस्तो अपर्च्युनिटीहरू त्यस्तोहरू दिन परिराखेको हुन्छ। सो त्यो केसमा अब एउटा गर्न सकिन्छ, मैले आफू मात्र ग्रो होइन कि आफ्नो टिमलाई पनि ग्रो गराउनुपर्छ भन्ने त्यो एक्सपेक्टेसन छ भने त्यसले इजिली यसलाई हामीले अगाडि बढाउन सकिन्छ। तर होइन मैले अब आफूले नै कसरी अगाडि बढ्ने भन्ने त्यो सोच राखेर चाहिँ एज अ अन्टरप्रेनरसिप चाहिँ अगाडि लाउनुहुन्न भन्ने जस्तो लाग्छ मलाई। जस्तो कि तपाईँ र प्रार्थना 2 जना हुनुहुन्छ तपाईँहरूको भेन्चरमा पार्टनर्स। अब हामीले पार्टनरसिप बिजनेस हेर्ने हो भने चाहिँ प्राय सफल भएको देखिँदैन पनि, अनि कतिले चाहिँ पार्टनरसिप बिजनेस गर्न हुन्न, त्यो भयो भने चाहिँ कुराकानी मिल्दैन अथवा सोचहरू मिल्दैन भन्ने जस्तो पनि हुन्छ। कुनै पनि पार्टनरसिप बिजनेस आफैमा सफलता हुँदैन, त्यसमा के कस्ता फ्याक्टरहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ त्यसलाई म्यानेज गर्दै तपाईँहरू पार्टनरसिप बिजनेसलाई सक्सेसफुल बनाउन सक्नुहुन्छ? मेन थिङ भनेको एकअर्काको लागि रेस्पेक्ट हो। अनि अब एउटा इन्टेन्सन राम्रो हुनु पऱ्यो बिजनेस अगाडि बढाउने होइन। अब एक्चुअली हेर्ने हो भने पार्टनरसिप बिजनेसले झनै एडभान्टेजेसहरू बढी छ कि अब तपाईँले सर्टेन एरियाजहरूमा म नराम्रो छु होला, जसमा मैले ल्याकिङ छ होला मेरो एक्सपर्टिज, जहाँ चाहिँ प्रार्थनाले फुलफिल गर्छ कि उसले त्यो एरियामा एक्सपर्टिज उसको राम्रो छ होला। सो यस्तो कुराहरू चाहिँ हामीले एकअर्कालाई कम्प्लिमेन्ट गर्दै अगाडि बढाउन सक्यो। स्पेसली कस्तो भन्दा बिजनेसमा एउटा मेल एउटा फिमेल को फाउन्डर भयो भने चाहिँ के बेस्ट हुन्छ भने हजुरले 2टा पर्सपेक्टबाट
पर्सपेक्टबाट पाउनुहुन्छ कि अब हामीले एउटा जस्ट मेल पर्सपेक्टबाट एउटा फिमेल पर्सपेक्टबाट एउटा होल डिफ्रेन्ट उस पर्सपेक्टबाट तपाईँले बिजनेसलाई हेर्ने मौका पाउनुहुन्छ कि सो यस्तो कुराहरू भनेको चाहिँ एज अ पार्टनरसिपमा एकअर्कालाई रेस्पेक्ट छ, एकअर्कालाई राम्रो इन्टेन्सनले अगाडि बढ्ने सोच छ भने चाहिँ यस्तो कुराहरू धेरै राम्ररी अगाडि बढाउन सकिन्छ, जुन चाहिँ पार्टनरसिप बिजनेस भनेको नराम्रो होइन। बिजनेसमा कतिपय फेजहरू कस्तो पनि हुनसक्छ भने यो टाइममा चाहिँ हामी पुरै डाउन गइरहेछौँ अथवा यहाँ चाहिँ हामीले राम्रो गरिरहेको छैनौँ भन्ने जस्तो पनि हुन्छ। अनि त्यसलाई फेरि केही सोल्युसन्सहरू निकालेर त्यसलाई फेरि ओभरकम गरेर तपाईँहरू फेरि पनि कम ब्याक गर्नुहुन्छ, त्यस्तो कुनै पोइन्ट छ? त्यस्तो पोइन्ट त धेरै आउँछ। मैले भने अब्स्ट्याकल्सहरू कहिलेकाहीँ अब हामीले के गरिरहेछौँ भन्ने हुन्छ, कहिले हामीले गरेको फेलियर्सहरू म्याक्सिमम हुन्छ कि। सो अन्टरप्रेन्योरसिपमा एउटा वान अफ द बेस्ट कुरा भनेको हामीले स्टार्टअप एकदमै सानोबाट सुरु गऱ्यौँ, अब नथिङबाट आउट अफ नथिङ हामीले केही न केही क्रिएट गरेको छौँ कि। सो त्यसमा चाहिँ अब जस्तै तैँले भन्नुभएको जस्तो डाउन साइड भइहाल्यो भने पनि इन सर्टेन टाइम्स होइन, हामी चाहिँ कस्तो भन्दा जेरोबाट सुरु गरेको हो, हामी ब्याक टु जेरो गएर फेरि सुरु गर्नलाई डराउँदैनौँ कि। यो स्टार्टअपको सबसे राम्रो ब्युटी भनौँ न होइन, जेरोबाट सुरु गर्दा तपाईँले माइनसमै गए पनि फेरि जेरोसम्म आउन त गाह्रो कुरा होइन नि त। अब तपाईँले ठुलो कम्पनी कुनै भनौँ न, अब कसैले बिजनेस आफ्नो फ्यामिली बिजनेस रन गरिराख्नु भएको छ, तपाईँको लाखौँ लाख करोडको बिजनेस रन गरिराख्नु भएको छ, भोलि गएर जेरोमा आउन त त्यसमा टेन्सन छ, त्यसमा अब तपाईँलाई धेरै गाह्रो हुनसक्छ जेरोबाट फेरि करोडमा ल्याउन। तर हामी जेरोबाट सुरु गरेकोमा चाहिँ एउटा राम्रो हामीलाई के भने त्यो डर थिएन कहिले पनि, त्यसलाई अब जहिले पनि हामीले एउटा फेलियरबाट लेसन लर्न गर्थ्यौँ र त्यसलाई अझ अगाडि बढाउन चाहिँ काहीँ न काहीँ गएर प्लसमा आइहालिन्थ्यो। सम्झन लायकको कुनै कथा अथवा कुनै पोइन्ट? अब सम्झन लायकको हामीले धेरै कुराहरू जस्तै कि अब हामीले एउटा इएमआई प्रडक्ट लन्च गरेको थियौँ होइन। सो त्यसमा चाहिँ कस्तो भन्दा हाम्रो प्रडक्टहरू चाहिँ कस्टमरहरूले क्रेडिट कार्ड बेसिसमा इन्स्टलमेन्टमा सामान लिन सक्ने, त्यो भनेको हामीलाई ठुलो प्रोडक्ट थियो कि हामीले लन्च गऱ्यौँ, एकदमै ठुलै लगानी गऱ्यौँ, त्यसमा हामीले एडभर्टाइज गऱ्यौँ, त्यसलाई मार्केटिङ गऱ्यौँ, हामीले एकदमै मोस्ट टाइम त्यसमै कन्ज्युम गरेँ कि। अब एट द एन्ड अफ द डे एउटा अन्टरप्रेन्योरले आफ्नो सबसे प्रिसियस कुरा दिन सक्ने भनेकै टाइम होइन, आफ्नो कुन चाहिँ प्रोजेक्टमा बढी टाइम दिन सक्छ, सबै टाइम हामीले त्यसैमा दियौँ। अब त्यसले के गर्यो भने हामीले जुन चाहिँ अब फर्स्ट डे नै हाम्रो के एक्सपेक्टेसन थियो भने आज हामीले लन्च गऱ्यो, भोलिदेखि एकैचोटि 1000 अफ कस्टमरहरू आउनुहुन्छ, सो ग्राहकहरू आउनुहुन्छ, उहाँले हाम्रो प्रडक्टहरू इन्स्टलमेन्ट बेसिसमा लग्नुहुन्छ भनेर। सो त्यसलाई हामीले 1000 लिएर जानलाई हामीले त्यत्रो लगानी गऱ्यौँ। एट द एन्ड अफ द डे नेक्स्ट 2 विक्समा बल्ल एकजना आउनुभयो क्या। सो त्यो जुन चाहिँ हामीले सोचेको हुन्छौँ त्यस्तो एक्चुअली हुँदैन रहेछ कति। अनि त्यसलाई फेरि हामीले वर्कआउट गरेर बाई एन्ड अफ द मन्थ हामीले फेरि जेरोदेखि फेरि त्यसलाई नयाँ कसरी एप्रोच लिन सकिन्छ त्यही कुरालाई भनेर हामीले नयाँ एप्रोच लिएर अब त्यही इएमआई सर्भिसलाई नै हामीले एउटा जस्ट हुने इन्स्टलमेन्ट बेसिस कुरा एउटै हो, तर जस्ट हामीले कसरी एप्रोच गरेको मिस्टेक भयो कि के हो भन्ने मिडियाहरू चेन्ज गरेर सो त्यो अनुसार हामीले एप्रोच गऱ्यौँ। त्यसलाई पनि अब त्यति हामीले अगाडि बढाउन सकेन के। अनि सो इएमआई सर्भिस छोडेर हामीले अनि इन्सुरेन्स सर्भिस लिएर आयौँ। सो इन्सुरेन्स हाम्रो बाइक प्रडक्टमा केही पनि कोही पनि कस्टमरले ग्राहकले पर्चेस गर्नुभयो भने हामीले त्यसमा 1 लाखदेखि 5 लाखको लाइफ इन्सुरेन्स गराइदिन्थ्यो कि। सो त्यो यस्तो राम्रो भयो कि त्यो हामीले सेकेन्ड लन्च गरेको जुन चाहिँ फर्स्ट इएमआई हाम्रो त्यति राम्रो नभएको भएर हामीले इन्सुरेन्स लन्च गऱ्यो कि। सो त्यसमा चाहिँ हामीले जुन चाहिँ एक्सपेक्टै नगरेको खाले कस्टमर आउनुभयो कि। सो एज ग्रुप अब पनि अब हाम्रो एक्चुअली मेजर एज ग्रुप भनेको 18 to 35 को एज ग्रुप हुन्छ, तर इभन 60 को एज ग्रुपहरू पनि आउनुभयो कि जसले फर्स्ट टाइम बाइक के भन्छ धेरै पछि बाइक किनिराख्नु भएको छ। अनि एकदम यङ केटाहरू पनि जसले फर्स्ट टाइम बाइक किनिराख्नु, जस्ट बिकज कि एउटा इन्सुरेन्स एक्स्ट्रा फ्याक्टरले त उहाँलाई एउटा भनौँ न युएसपी देख्नुभयो कि। अनि सो द्याट त्यसले गर्दा हामीलाई अनएक्सपेक्ट ग्राहकहरू आउनुभयो कि। सो त्यसले एउटा अप्स एन्ड डाउन्सहरू यस्तो चाहिँ भइरहेको हुन्छ। अब हाम्रो एभ्री टाइम प्रडक्ट लन्च गर्दा एभ्री टाइम हामीले नयाँ प्रोजेक्ट सुरु गरौँ भन्दा हामीले यो सोच्दैनौँ कि अब कति फाइदा हुन्छ कति घाटा हुन्छ। अब इट्स इफ फेल भयो भने हामीले एउटा राम्रो लेसन पायो, नेक्स्ट टाइमदेखि हामीले राम्ररी अर्को केही एडभान्टेज अर्को केही कुरा गर्न सक्यो भने त्यो एउटा सोच चाहिँ हुन्छ। अब जस्तो कि हामीले कुरा गरिरहँदाखेरि बिजनेसमा धेरै अब्स्ट्याकल्सहरू आउँछ, धेरै त्यस्तो पोइन्टहरू आउँछ जहाँनिर चाहिँ हामी सेफ छैनौँ कि भन्ने हुन्छ, विशेषतः फाइनेन्सियल नै भनौँ। आफू फाइनेन्सियल्ली सेफ साइडमा बस्न चाहिँ के गर्नु पर्ला?
फर्स्ट थिङ भनेको नो यर नम्बर्स के अब जहिले पनि केही पनि फाइनेन्स भनेको इट्स अ बेस अफ अ बिजनेस के तपाईँको फाउन्डेसन भनौँ न फाउन्डेसन होइन अब तपाईँले भोलि गएर आइडिया छ राम्रो ऊ गर्न सक्नुहुन्छ सो फर्स्ट इनिसियली स्टार्ट गर्दा केही प्रब्लम हुँदैन तपाईँले एउटा आइडियाले सुरु गर्न सक्नुहुन्छ होइन तर एज यु ग्रो एज यु स्केल अप गर्दा चाहिँ झन् इट्स इजी टु स्टार्ट अ बिजनेस तर सस्टेन गर्न गाह्रो हुन्छ क्या सो फाइनेन्सियली आफ्नो नम्बर्सहरू राम्ररी थाहा छैन आफ्नो डे टु डे एक्सपेन्सेसहरू आफ्नो डे टु डे इन्कमहरू ट्र्याकमा छैन भने त्यसले एकदमै डिसएडभान्टेज ल्याउँछ कि अब सो कमाइरहेछ तर पैसा उतै खर्च भइरहेछ नि हातमा बसेको त के भन्ने कुरा भयो नि त सो धेरैले मिस्टेक चाहिँ के गर्छ भने कुन पोइन्टमा आउँछ भने फाइनेन्समा आफ्नो एक्सपेन्सेसहरूको ट्र्याक हुँदैन कि जस्ट आफ्नो इन्कमको ट्र्याक हुन्छ कतिजनाको चाहिँ रेभिन्यू यति कमाएँ उति कमाएँ तर एट द एन्ड अफ द डे नेटमा चाहिँ नेट प्रफिट नेट लस कति भइरहेछ भन्ने त्यो थाहा हुँदैन कि किनभने हामीले यत्रो मिहिनेत गरेर एउटा प्रडक्ट बनायो एउटा कम्पनी इस्टाब्लिस गऱ्यौँ त्यसलाई चाहिँ हामीले 100% दिएर नै त्यसलाई अगाडि बढाउन खोज्छौँ सो एक्सपेन्सेस हामीले एज अ स्टार्टअप एज अ युथ हामीले एक्सपेन्सलाई एकदमै भनौँ न अब आफ्नो कम्पनीलाई अगाडि बढाउनु भनेर 100% नै गरिदिन्छौँ कि सो त्यस्तो चाहिँ गर्न नहुने रहेछ आफ्नो नम्बर्सहरू आफ्नो लिमिटहरू कता छ ठ्याक्कै थाहा पाएर त्यसलाई एउटा स्टप गर्ने कि त्यसलाई कसरी अगाडि गर्ने इफ लस भइरहेछ नि इमोसनली नभइकन कहिलेकाहीँ इमोसनली आफ्नो बिजनेससँग अट्याच हुन्छ त्यो इमोसनली नसोचिकन एक्चुअली अलिकति प्र्याक्टिकल भएर सोचेर काम गर्नुपर्ने हुन्छ सो यो फाइनेन्स कुरामा चाहिँ आफ्नो नम्बर्सहरू राम्ररी थाहा पायो भने यसलाई अगाडि बढाउने स्केल अप गर्न चाहिँ एकदमै हेल्प हुन्छ कुनै पनि बिजनेसमा भिजन त भइहाल्छ अब तपाईँहरूको भिजन चाहिँ के कस्तो छ 3 वर्षमा त तपाईँहरूले 3 ठाउँमा अलग अलग भेन्चर सुरु गरिसक्नु भएको छ अलग अलग ठाउँहरू खोलिसक्नु भएको छ अबको 5 वर्षमा कस्तो गर्छु भन्ने भिजन हुनुपर्छ तपाईँहरूको पनि र अरू बिजनेसमा पनि अब हाम्रो एज अ कम्पनी भिजन भनेको चाहिँ कस्तो भन्दा टु बी द लार्जेस्ट आफ्टर सेल्स अटोमोटिभ मार्केट जहाँ चाहिँ कि बाइक एसेसरिज बाइक सेफ्टी गियर्स रिलेटेड सबै प्रडक्टहरू एभाइलेबल छ होइन अनि इन्स्योरिङ रोड सेफ्टी अब एट द एन्ड अफ द डे हामीले यो सबै काम किन गरेको भन्दा रोडलाई एउटा सेफर प्लेस कसरी बनाऊँ भन्ने हिसाबले होइन अनि नट किलिङ द प्यासन के अब प्यासन भनेको नि बाइक प्यासन भनेको इट्स अ ह्युज थिङ के सो हामीले सेफ्टी प्यासन र रिटेल बिजनेसलाई कम्बाइन गरेको के एउटा मिक्सर हो अब इनोभेसन भनेको ब्रिङ टु एक्जिस्टिङ थिङ टुगेदर भन्नु न होइन अनि क्रिएटिङ समथिङ अफ यर ओन होइन सो हामीले त्यो हिसाबले हामीले भिजन राखेको छौँ एज अ कम्पनीको हेल्मेट्स नेपालको भिजन होइन तर सँगसँगै अब जस्तो कि हामीले जुन हिसाबले भिजन बनायौँ अब अरू युथहरू अरू अन्टरप्रेनरलाई चाहिँ के सजेस्ट गर्न चाहन्छु भने भिजन बनाउँदा जस्ट आफ्नो एउटा गुड एमाउन्ट अफ मनी बनाउने एउटा राम्रो इन्कम आउने भनेको त छँदैछ तर त्यो भिजन चाहिँ कम्पनी चाहिँ भनेको कस्तो हुनु पऱ्यो भने एज अ आफ्नो भिजन भनेको कस्तो हुनु पऱ्यो भने यसले सोसाइटीलाई कसरी चेन्ज ल्याउँछ अब हाम्रो पनि त्यस्तै अनुसार एउटा रोड सेफ बनाउने हाम्रो प्रयास छ होइन सो त्यही अनुसार केही न केही प्रयास चाहिँ भइराख्नुपर्छ कि जसले गर्दा हिजोभन्दा आज एउटा सोसाइटीलाई कसरी बेटर बनाऊँ आफ्नो कम्पनीको थ्रु होइन सो त्यसलाई चाहिँ दिमागमा राखेर त्यसलाई चाहिँ एउटा राम्ररी इम्प्रेस गरेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ त्यो सोच राखेर इफ अगाडि बढ्न सक्यो भने त्यसलाई भिजनलाई गर्न सकिने अफकोर्स सक्सेसफुल हुन्छ त्यसलाई सक्सेसफुल नहुने भनेको कुनै एरिया नै छैन स्टार्टअपको कुरा गरिरहँदाखेरि अब हामीले कुनै पनि नयाँ बिजनेस सुरु गर्नको लागि सोचिरहनुभएका युवाहरूलाई केन्द्रित गरेर हामी कुराकानी गर्छौँ हामी फाइनेन्सियल्ली लिगल्ली यसै गरी टिम बिल्डअपमा कसरी काम गरेर एउटा नयाँ स्टार्टअप सुरु गर्न सक्छौँ फर्स्ट अफ अल त एउटा लिप अफ फेथ भन्छ नि त्यो लिन सक्नु पऱ्यो कि अब कति टाइममा चाहिँ कतिजनाको युवाहरूको युजली अब मेरै फ्रेन्ड सर्कल्सहरू अब मैले चिनेको धेरैजनाहरूबाट के हुन्छ भने आइडिया छ तर स्टार्ट गर्न सकिरहेको हुँदैन कि एउटा सबै रिसोर्सेस पनि हुन्छ कतिपयसँग तर एउटा स्टार्ट गर्न डराइराख्नुहुन्छ कि अब घरमा यस्तो काम गर्न जाऊ यस्तो कि त विदेश जाऊ भनिराख्नु भएको छ म पनि त्यस्तै गर्न सोचिरहेको छु तर त्यो स्टार्ट त्यो क्रममा आइडिया आएछ भने त्यसलाई चाहिँ युजली चुप लाएर नै बिस्तार बिर्सिँदै जान्छन् कि त्यो भएर एउटा फर्स्ट थिङ भनेको चाहिँ एउटा आर्ट लिएर एउटा एक्स्ट्रा स्टेप लिएर जसले चाहिँ कसैले लिन नसकेको स्टेप आफूले लिन जाने हो किनभने इफ तपाईँले चेन्ज खोज्न चाहनुहुन्छ भने तपाईँको सोसाइटीमा तपाईँको एरियामा आफूले नै सुरु गर्दा बेस्ट हुन्छ होला किनभने त्यो भनेकै अपर्च्युनिटी हो होइन अब यो अपर्च्युनिटीलाई क्यापिटलाइज गरौँ फर्स्टमा होइन एउटा आर्ट लिएर पहिला एन्ड देन
के भन्छ जहिले पनि इट्स गुड टु रिसर्च होइन पहिला रिसर्च गरेर इफ त्यो तपाईँको आइडिया एक्चुअली नै फिजिबल हुन्छ कि नै भन्ने मात्रै रिसर्च गरेर मात्रै अगाडि बढ्दा हुन्छ किनभने इफ तपाईँको आइडियामा त्यति तपाईँको रिसर्च अनुसार इफ तपाईँको आइडिया कहिलेकाहीँ टु अर्ली हुनसक्छ वा अलरेडी टु लेट भइसकेको हुनसक्छ होइन सो त्यो कुराहरूलाई हामीले राम्ररी थाहा पाएर अनि पछि अघि भने जस्तो फाइनेन्सियली अलिकति आफ्नो ब्याकअप्सहरू राख्नुहोस् किनभने फाइनेन्स मनी भनेको एउटा बिजनेसको लागि अक्सिजन जस्तो हो क्या अब सो तपाईँ बिजनेस सुरु गर्नुहुन्छ तर एज अ एउटा भनौँ न एउटा ह्युमनलाई कस्तो अक्सिजन चाहिन्छ त्यो बिजनेसलाई मनी क्यास फ्लो भनेको त्यही अनुसार चाहिन्छ कि सो त्यो क्यास फ्लोहरू फिगर आउट गर्नुहोस् आफ्नो एउटा राम्रो टिम बनाउनुहोस् किनभने बेस्ट भनेको एउटा टिमले स्टार्टअप भनेको सबसे राम्रो ठुलो एसेस भनेको टिम हो आफ्नो टिम हो होइन सो टिम एउटा राम्रो बनाउनुहोस् अनि त्यसले आफ्नो प्रडक्ट भनेको चाहिँ सेकेन्डरी कुरा आउँछ क्या किनभने तपाईँको राम्रो टिम छ राम्रो फाइनेन्स छ राम्रो भिजन छ राम्रो आइडिया छ भने प्रडक्ट आज लुगा बेचिरहेको कम्पनीले भोलि हेलमेट बेच्न सक्छ हेलमेट बेचिरहेको कम्पनीले भोलि कफी बेच्न सक्छ त्यो प्रडक्ट भनेको चेन्ज भइरहेको छ केही फरक पर्दैन तर एउटा कस्तो भने सस्टेन गर्न सक्ने एउटा टिम एउटा फाइनेन्स एउटा भिजन अनि एउटा आर्ट हुनु पऱ्यो सो त्यसले गरेर तपाईँ जस्तो बिजनेस खोज्नुहुन्छ जस्तो बिजनेस सोचिराख्नुपर्छ त्यसलाई अगाडि बढाउन सक्नु विशेष त कुरा फाइनेन्सियलीमै आउँछ अब यसमा पनि नयाँ स्टार्टअप गर्नेहरूको लागि त पैसा पेरेन्ट्ससँग माग्ने हो अथवा लोन लिने हो अथवा कसरी जुटाउने त फाइनेन्स हजुर अब यो हामीले पनि जब स्टार्ट गऱ्यौँ त्यो चाहिँ कस्तो भन्दा हाम्रो पकेट मनीबाट अनि हाम्रो फ्रेन्ड्स एन्ड फ्यामिलीबाट थोरै थोरै पैसा मिलाएर होइन सो त्यसरी नै सुरु गरेको के सो कस्तो भन्दा एन्जल इन्भेस्टमेन्ट भन्ने एउटा टर्म हुन्छ होइन जस्तै फर्स्ट इनिसियली बिजनेस सुरु गर्नुभन्दा अगाडि पनि तपाईँलाई अब प्यारेन्ट्सले भने जस्तो इफ कतिपयमा चाहिँ प्यारेन्ट्सहरूले नै दिइराख्नुहुन्न किनभने यता काम गर्न जानु छोडेर तपाईँ तिमी आफ्नै यता बिजनेसमा किन लगानी गरास् त्यो त रिस्क हो भन्ने धेरै जस्तोको युजली प्यारेन्ट्सहरू नेपाली प्यारेन्ट्सहरूको त्यो मेन्टालिटी हुन्छ तर अब कस्तो भन्दा एज अ प्यारेन्ट्सहरूलाई पनि तपाईँले आफ्नो इन्भेस्टर जस्तो सोच्नु पऱ्यो कि अब तपाईँले आफ्नै प्यारेन्ट्सलाई कन्भिन्स गर्न सक्नु भएन भने भोलि एउटा स्टार्टअप गरेपछि स्केलअप हुनलाई त झन् थोरै लाखले मात्र पुग्दैन अब इफ तपाईँको आइडिया बिग इनफ छ भने त भोलि गएर सर्टेन करोड्समा तपाईँले इन्भेस्टमेन्ट लिनु खोज्नुहुन्छ त्यसलाई चाहिँ झन् फर्स्टमा तपाईँको आफ्नो प्यारेन्ट्स जोसँग तपाईँले यति वर्ष बसेर आउनु भएको छ उहाँलाई कन्भिन्स गर्न सक्नुहुन्न भने त भोलि गएर त्यो अर्को ठुलो इन्भेस्टरलाई कसरी कन्भिन्स गर्न सक्नुहुन्छ त सो त्यो कन्भिन्सिङ पार्ट हो होइन बेस्ट थिङ कन्भिन्सिङ पार्ट हो अनि पछि अब तपाईँले इफ गुड नेटवर्क छ इफ गुड उसमा छ भने बिल्ड जहिले पनि इन्भेस्ट अन नेटवर्क भन्छु म जहिले पनि होइन अब राम्रो नेटवर्क छ भने त्यो इन्भेस्टिङ पार्ट मनी भनेको बिस्तारै आइहालिन्छ अरू सर्टेन गरे त्यो प्रफिट जेनेरेट हुँदै गएपछि मनी क्यास फ्लो बढ्दै गएपछि प्रफिट जेनेरेट हुँदै गएपछि त्यसले मनी सर्टेन मनी क्यापिटल भइहाल्छ होइन अनि जहिले पनि त्यो फाइनेन्स पार्टमा चाहिँ म चाहिँ के सजेस्ट गर्छु भने एउटा स्टार्टअपलाई फर्स्टदेखि नै त्यो प्रफिट आफ्नो गोजीमा हाल्न नखोज्नु क्या त्यो फर्स्टदेखि नै सर्टेन प्रफिट आउँछ होला तपाईँले ए प्रडक्ट बेचेर 5000मा लिएको छ भने त्यसलाई 6000मा बेच्यो भने 1000 रुपिसको तपाईँको प्रफिट आउँछ त्यो आफ्नो जहिले पनि त्यो रिइन्भेस्ट गर्दा चाहिँ बेटर हुन्छ कि सर्टेन एउटा प्लान बनाउनु कि म एटलिस्ट यति वर्षसम्म चाहिँ वा यति मन्थसम्म चाहिँ आफ्नो कम्पनीमा यति पैसा चाहिँ म रिइन्भेस्ट गरिराख्छु कि सो द्याट त्यसले गर्दा एउटा कम्पनी ठुलो भएपछि आफू त ठुलो हुने छँदैछ नि अन्त्यमा प्रोग्राम हेरिरहनुभएका युवा दर्शकलाई केही सल्लाह सुझाव सो त्यही आजभोलि अन्टरप्रेन्योरसिप भनेको इट्स एकदमै फ्यान्सी थिङ लाग्छ तर एकदमै जसलाई पनि अहिले भनौँ न एज अ कलेजमा एज अ फ्रेन्ड सर्कलमा अन्टरप्रेन्योरसिप भनेको चाहिँ एकदमै फ्यान्सी थिङ लाग्छ एकदमै एट्र्याक्टिभ थिङ लाग्छ होइन तर डोन्ट जस्ट गेट इन्टु अन्टरप्रेन्योरसिप किनभने इट्स फ्यान्सी के होइन अब के आइडिया छ केही वर्थ छ आफूलाई केही बिलिभ गर्नुहुन्छ त्यो आइडियालाई सक्सेसफुल हुन्छ भने 100% कन्फिडेन्ट भएर अघि भने जस्तो रिसर्च गरेर मात्रै छिर्नु होइन सो किनभने यसले कतिजनालाई एकदमै राम्रो बनाएको छ भने कतिजनालाई बिगारेको पनि छ होइन सो त्यो भएर यसलाई चाहिँ एउटा राम्रो इन्भेस्ट गरेर राम्रो थिङ लिएर होइन अन्टरप्रेन्योरसिपलाई अपनाउँदा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ हजुर कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ हेलमेट्स नेपालका कोफाउन्डर सजल जोशीसँग आजको लागि कार्यक्रम युवा सरोकार यति नै अर्को साता फेरि पनि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् नमस्कार